नमस्ते, स्वागत छ सबैलाई मेरो अफिसियल युट्युब च्यानल रिटर्न विथ महेश कोलीमा। आज म संविधानको बारेमा केही जानकारी लिएर आएको छु। यो हेरेर मन परेछ भने लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब म टपिकतिर जान्छु। संविधानको परिचयबाट म सुरु गर्छु। राज्य सञ्चालनको कानुनी र राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ। यसमा चाहिँ राज्य सञ्चालनका लागि आवश्यक पर्ने आधारभूत सिद्धान्त र मार्गदर्शनहरू समावेश गरिएको हुन्छ भनेर यसलाई चाहिँ हामी परिभाषित गर्न सक्छौँ। र हामी के पनि भन्न सक्छौँ भन्दा यससँग बाँझिने मतलब संविधानसँग बाँझिने कानुन बाँझिएको हदसम्म अमान्य र बदरभागी हुने भएकोले यसलाई मूल कानुन समेत भन्ने गर्दछ। मूल कानुन समेत भन्ने गरिन्छ भनेर भन्न सक्छौँ। त्यस पछाडिबाट अब यो संविधानलाई विभिन्न नामहरूले चिन्ने गरिन्छ, जस्तो कि राज्य सञ्चालनको बडापत्र वा आधारपत्र, राजनीतिक सहमतिको दस्तावेज, लिखित तथा अलिखित कानुनहरूको सङ्ग्रह, त्यसपछि सबै कानुनहरूको माउ कानुन, नागरिकहरूको अधिकार पत्र, राज्य सञ्चालनको मार्गदर्शक लगायतका विभिन्न नामहरूले यसलाई चिन्ने गरिन्छ। अब संविधानले के गर्दछ भन्दा राज्य सञ्चालनको पद्धति र प्रणाली निर्धारण गर्दछ। राज्य सञ्चालनका अङ्गहरूको सिर्जना, ती अङ्गहरूलाई शक्ति र अधिकार प्रदान, आवश्यकता अनुसार नियन्त्रण र सन्तुलन गर्ने कार्य गर्दछ। त्यसपछि मौलिक हकको व्यवस्था, नागरिक अधिकारको सिर्जना, नागरिकका कर्तव्यहरूको व्यवस्था, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको निर्धारण लगायतका विभिन्न कार्यहरू गर्दछ। अब यसलाई थोरै लेखौँ हामी। राज्य सञ्चालनको कानुनी र राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ। मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ। त्यसै अर्को बुलेटमा हामी भन्न सक्छौँ कि यसमा राज्य सञ्चालनका लागि आवश्यक राज्य सञ्चालनका लागि आवश्यक मार्गदर्शन र सिद्धान्तहरू समाहित गरिएको हुन्छ भनेर समाहित गरिएको हुन्छ दोस्रो बुलेटमा। तेस्रो बुलेटमा मैले के भने भन्दा यससँग बाँझिने कानुनहरू भनेको संविधानसँग बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य र बदर हुने भएकोले यसलाई के पनि भनिन्छ भन्दा मूल कानुन समेत भनिन्छ। हो, मूल कानुन समेत भनिन्छ भनेर भनिन्छ। अब अर्को यसलाई विभिन्न नामहरूले चिन्ने गरिन्छ है। यसलाई अब मैले सर्ट उसमा लेखेँ। यसलाई राज्य सञ्चालनको बडापत्र, त्यसपछि राज्य सञ्चालनको पथ प्रदर्शक,
त्यसपछि सबै कानुनहरूको जननी, सबै कानुनहरूको जननी, सबै कानुनहरूको जननी। त्यसपछि राजनीतिक सहमतिको दस्तावेज, राजनीतिक सहमतिको दस्तावेज, सहमतिको दस्तावेज, दस्तावेज। त्यसपछि लिखित तथा अलिखित कानुनहरूको संग्रह, लिखित तथा अलिखित कानुनहरूको संग्रह, अलिखित कानुनहरूको संग्रह। नागरिकहरूको अधिकार पत्र, फंडामेंटल लॉ ऑफ द लैंड, लगायतका नामहरूले समेत चिन्ने गरिन्छ, हो समेत चिनिन्छ भनेर भन्न सक्नुहुन्छ। अब यसले के गर्छ त भनेको मतलब संविधानले के गर्छ, के कामहरू गर्छ, यसका थोरै कामहरूतिर जाऊँ। यसले संविधानले के गर्छ भन्दा यसले राज्य सञ्चालनको पद्धति र प्रणाली निर्धारण, राज्य सञ्चालनका अङ्गहरूको सिर्जना, ती अङ्गहरूलाई शक्ति र अधिकार प्रदान आवश्यकता अनुसार नियन्त्रण तथा सन्तुलन, मौलिक हकहरूको निर्धारण, नागरिकका कर्तव्यहरूको व्यवस्था, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको निर्धारण गर्ने लगायतका कार्यहरू गर्दछ भनेर भन्नु है। कसले? संविधानका। अब संविधानका मुख्य कार्यहरू लेख्नुस् भन्नु भने यी लेख्न सक्नुहुन्छ। अरू पनि कार्यहरू छन्, मुख्य कार्यहरूमा यी कार्यहरू लेख्न सकिन्छ है। के गर्छ संविधानले? राज्य सञ्चालनको पद्धति र प्रणाली निर्धारण गर्छ। त्यसै राज्य सञ्चालनका अङ्गहरूको सिर्जना गर्छ, ती अङ्गहरूलाई शक्ति र अधिकार प्रदान गर्दछ र आवश्यकता अनुसार ती अङ्गहरूमाथि नियन्त्रण तथा सन्तुलन कायम गर्दछ। कुनै अङ्गलाई चाहिँ निरङ्कुश बन्न दिँदैन, नियम विधि पद्धति र विधानभन्दा बाहिर जान दिँदैन, त्यसलाई भन्छ नियन्त्रण। अनि मौलिक हकहरूको निर्धारण, नागरिकका आधारभूत अधिकारहरूको रूपमा रहने मौलिक हकहरूको निर्धारण गर्ने काम पनि कसले गर्दछ? संविधानले गर्दछ। नागरिकका कर्तव्यहरूको व्यवस्था गर्ने काम पनि कसले गर्दछ? संविधानले। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको निर्धारण गर्ने लगायतका यावत कार्यहरू कसले गरेको हुन्छ? संविधानले गरेको हुन्छ। ल
राष्ट्रप्रमुखको आदेश संविधान सभा गोलमेज सम्मेलन संवैधानिक आयोग जनमत संग्रह लगायतका विधिहरूको प्रयोग गरी संविधान निर्माण गरिन्छ। भनेर भने ल राष्ट्रप्रमुखको आदेशबाट अर्थात् घोषणाबाट त्यस संविधान सभा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सभा के हो संविधान। त्यो चाहिँ संविधान बनाउनकै लागि के गरिएको हुन्छ, संविधान सभाको निर्वाचन गरिएको हुन्छ। जनताले आफ्ना प्रतिनिधिहरूलाई चुनेर पठाउँछन् र ती प्रतिनिधिहरूको सभाले निर्माण गर्ने एउटा विधि छ जसलाई चाहिँ संविधान सभाको विधिबाट। त्यसै गोलमेज सम्मेलन राउन्ड टेबलमा विज्ञहरू बस्ने र छलफल गर्ने, संवैधानिक मस्यौदा ड्राफ्ट गर्ने, संविधानको मस्यौदा ड्राफ्ट गर्ने त्यो विधिबाट पनि संविधान निर्माण गर्न सकिन्छ। अनि संवैधानिक विज्ञहरू सम्मिलित संवैधानिक आयोग एउटा आयोग गठन गर्ने, त्यो समथिङ सदस्यीय हुन्छ हो। त्यो आयोगलाई चाहिँ संविधान निर्माणको जिम्मा दिने, उनीहरूले विरत छलफल गरेर अध्ययन गरेर संविधानलाई ड्राफ्ट गर्छन्। जनमत संग्रह भनेको जनतामा जाने र के चाहिँ कस्तो संविधानमा कस्ता व्यवस्थाहरू राख्न उपयुक्त हुन्छ भनेर जनताको मत सङ्कलन गर्ने र त्यही अनुसार संविधान निर्माण गर्ने अर्को चाहिँ विधि छ। लगायतका विधिहरूको प्रयोग गरेर संविधान निर्माण गर्ने गरिन्छ। त्यसै अर्को हामीले के भन्न सक्छौँ भन्दा अब के कस्तो सिद्धान्तमा है ल प्राकृतिक न्यायको सिद्धान्त सहभागिताको सिद्धान्त समावेशिताको सिद्धान्त पारदर्शिताको सिद्धान्त लगायतका सिद्धान्तका आधारमा संविधान निर्माण गरिन्छ भनेर पनि भन्न सक्छन्। अब विश्वमा जब सन् 1787 मा विश्वमा सन् 1787 मा अमेरिकाले लिखित संविधान निर्माण गरे पश्चात विश्वमा लिखित संविधानको प्रचलन बढेको पाइन्छ। अब अर्को बुलेटमा हामी लेख्न सक्छौं बेलायतले अलिखित संविधानको अभ्यास गरे तापनि
विश्वका बहुसंख्यक मुलुकहरूले भने है मैले विश्वका बहुसंख्यक मुलुकहरूले लिखित संविधानको अभ्यास गरेका छन् भनेर भने है मैले ल अभ्यास गरेका छन्। यति कुरा भइसकेपछि अब अर्को बुलेटमा मैले के लेखेँ भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएसँगै संविधानको विकास सुरुवात भएको थियो। हाल नेपालमा नेपालको संविधान कार्यान्वयनमा रहेको छ। अब यसको शाब्दिक अर्थको कुरा गर्नुहुन्छ भने यो संविधान भन्ने शब्द अंग्रेजी शब्दको कन्स्टिट्युसन र ल्याटिन शब्दको कन्स्टिट्युटोबाट आएको हो, जसको प्रयोग चाहिँ आदेश र नियमहरूको पालना गर्ने सन्दर्भमा भएको पाइन्छ भनेर भन्न सक्नुहुन्छ। अब समग्रमा मैले के भने भन्दा समग्रमा अर्थात् अतः मैले के भने ल सार्वभौम जनताको विश्वासको धरोहर आस्थाको अभिव्यक्ति र अपनत्वको अनुभूति दिलाउने मुलुकको सर्वोच्च कानुनी दस्तावेज नै संविधान हो। यसले मुलुकलाई रीति थिति विधि र पद्धतिको सुमार्गमा दोहोऱ्याउँदछ भनेर भने। यो त परिचय मात्रै दिए संविधानको। अब म एउटा क्वेसन गर्छु। संविधानबाट कस्ता क्वेसनहरू सोध्छ आज एक दुईटा क्वेसन गर्छु, त्यसपछि कन्टिन्यू हाम्रो म यस्ता भिडियोहरू ल्याएर आउनेछु। ल अब अगाडि बढौँ। अब एउटा प्रश्न छ। प्रश्न के छ भन्दा संविधानलाई मूल कानुन मान्नुका कारणहरू। संविधानलाई मूल कानुन मानिनुको कारण लेख्नुहोस् भनेर सोध्यो भने
कसरी गर्ने त? लोकसेवाले माग्ने फर्मेटमा मैले यसको आन्सर लेखाइदिन्छु। ल 5 नम्बरमा सोध्यो, ठिक छ? कति नम्बरमा सोध्यो? 5 नम्बर। ओके, ल प्रश्न नम्बर 1 भने मैले यसलाई। ल तपाईँहरूले इक्जाममा लेख्दै गर्दाखेरि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुपर्छ बिचमा है। प्रश्न नम्बर 1 को उत्तर अब सुरु गरेँ है। अलि बाहिर आउनुहोस्। संविधानलाई के सोधेको छ हामीलाई? संविधानलाई मूल कानुन मानिनुका कारणहरू। ल अन्डरलाइन गरेँ। अब यसको भूमिका बानौँ है। अब संविधान भनेको के हो त? ल राज्य सञ्चालनको कानुनी राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेजको रूपमा रहने संविधानलाई मूल कानुन मानिनुका कारणहरू देहाय बमोजिम छन् भनेर यसरी ब्याकग्राउन्ड लेखेर अब कारणहरू लेखौँ। अब पहिलो कारण भित्राम। पहिलो कारण के छ? ल संविधानसँग बाँझिने कानुनहरू हो। संविधानसँग बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य र बदरभागी हुने भएकोले ठिक छ। यससँग बाँझिने जति पनि कानुनहरू छन् ती अमान्य हुन्छन् है। यसको मर्म र भावना भनेको संविधानको मर्म र भावनाको बरखिलाफमा गएर कुनै पनि कानुन निर्माण गर्न मिल्दैन, तसर्थ यसलाई के भनिन्छ? मूल कानुन हो। त्यसपछि राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शनहरू संविधानमा समाहित अर्थात् निर्धारण गर्ने भएकोले संविधानले नै निर्धारण गर्ने भएकोले हेर्नुहोस् है। राज्य सञ्चालन गर्दाखेरि कस्ता सिद्धान्तहरूको, कस्ता मूल्य मान्यताहरूको, कस्ता पथहरूको, मार्गहरूको चाहिँ अवलम्बन गर्ने भन्ने कुराको निर्धारण संविधानले नै गर्ने भएकोले पनि यसलाई मूल कानुन भनिन्छ। अर्को बुलेटमा मैले लेखेँ कि सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहने भन्ने विषय निर्धारण गर्ने भएकोले है। निर्धारण गर्ने भएकोले कसले गर्छ?
संविधानले नै यो गर्छ। के गर्छ? यो सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहने? जनतामा निहित रहने वा शासकमा निहित रहने वा तपाईहरुको मन्त्री परिषद निहित रहने वा राष्ट्र प्रमुखमा निहित रहने है? सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोगको अन्तिम अधिकार, यसको हकवाला को हुने है? अर्थात् सर्वोच्च शक्तिका मालिक को हुने, जनता हुने कि अरू हुने अन्य विषय कसले निर्धारण गर्छ? संविधानले नै निर्धारण गर्छ। तसर्थ यसलाई मूल कानुन भनिन्छ। अर्को कुरो, राज्यको शासन प्रणाली निर्क्युल गर्ने भएकाले कसले? संविधानले नै गर्छ। त्यसपछि मौलिक हकको व्यवस्था गर्ने भएकोले हो। त्यसपछि नागरिकका कर्तव्यहरू निर्धारण गर्ने भएकोले त्यसपछि राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व किटान गर्ने भएकोले त्यसपछि राज्य सञ्चालनका अङ्गहरूको सिर्जना ती अङ्गहरूलाई शक्ति र अधिकार प्रदान तथा आवश्यकता अनुसार नियन्त्रण र सन्तुलन गर्ने भएकोले। त्यसपछि अर्को मैले भने सबै कानुनहरूको जननीको रूपमा रहने भएकोले यसैको मातहतमा अन्य नीति नियम विनियम त्यसपछि निर्देशिका लगायतका कानुन बन्ने भएकाले आदि विभिन्न कारणहरू छन्। अब मैले यसलाई टुङ्गेको थिएँ। अतः कानुनको तहगत श्रृङ्खलामा संविधानको स्थान सर्वोच्च हुने तथा निर्माण र संशोधनको
संशोधनका दृष्टिले समेत कठोर हुने भएकाले पनि संविधानलाई मूल कानुन मानिन्छ भनेर मैले भन्ने है। अब यी यसरी लेख्नुपर्छ। तपाईहरुलाई सोध्यो कि संविधानलाई मूल कानुन मानिनुका कारणहरू के हुन् भनेर सोध्यो भने यसरी मिलाएर क्वेशन भयो, क्वेशनको आन्सर ल हेर्नु त कुन फर्मेटमा मैले लेखेँ। स्टार्टिङ पनि गर्नुभयो, भूमिका पनि बाँध्नुभयो, त्यसपछि त्यो कारण के हो त जुन कारणले गर्दाखेरि संविधानलाई नै मूल कानुन मान्ने गरिन्छ, ती कारणहरू पनि हामीले लेख्यौं र अन्तमा हामीले निष्कर्षमा पनि टुङ्ग्यौं है। यसरी तपाईहरुले क्वेशन सोध्यो भने क्वेशनहरूको आन्सर दिन सक्नुहुन्छ। ल यति भइसकेपछि ल साथीहरु, यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, शेयर गर्नुहोला, मन परेछ भने कमेन्ट पनि गर्नुहोला। यस्तै अन्य जानकारीहरू म लिएर आउने छु। धन्यवाद।